नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारमा नेकपा माओवादी केन्द्रका तर्फबाट अर्थमन्त्री नियुक्त भएका थिए जनार्दन शर्मा प्रभाकर। उनको कार्यकाल 1 वर्ष पूरा हुन करिब 1 हप्ता बाँकी थियो। यो 1 हप्ता पूरा नहुँदै अर्थमन्त्री शर्माको बहिर्गमन भएको छ। यो बहिर्गमन जसलाई डिसग्रेसफुल एक्जिट भन्दा हुन्छ, विवादहरूको बीचमा बहिर्गमन भएको छ। यो कार्यकाल पुरै विवाद मुक्त रहेन। यद्यपि एउटा रिफर्म माइन्डेड जस्तो एउटा स्वच्छ छवि नै लिएर जनार्दन शर्मा प्रभाकर मन्त्रीमण्डलमा नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व गर्दै आएका थिए उनले। तर बहिर्गमनको क्रममा चाहिँ प्रशस्त प्रश्न गर्ने ठाउँहरू रहे। नैतिकतामा, पदीय नैतिकता सम्बन्धमा धेरै प्रश्नहरू उठे। केही समय अघि राजीनामा नगर्ने मनसाय पनि व्यक्त गरेका थिए, तर चरको दबावका बीच जनार्दन शर्मा प्रभाकर बाहिरिएका छन्। यस सम्बन्धमा नै केन्द्रित छन् आजका मुख्य समाचार त्यसैमा केन्द्रित छ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई आफ्ना कोणले विश्लेषण गरेका छन्। केही सेयर गर्छु म यहाँसँग। चर्को दबावपछि विवादित अर्थमन्त्रीको बहिर्गमन भनेर नागरिक राष्ट्रिय दैनिकले समाचार लेखेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता भए नभएको विषयमा छानबिन गर्न 11 सदस्यीय संसदीय समितिको गठन भएको समाचार छ। यसै गरेर कान्तिपुर राष्ट्रिय दैनिकको समाचार पनि हेरौँ। राजीनामा मात्रै कि कारबाही पनि भनेर कान्तिपुर राष्ट्रिय दैनिकले लेखेको छ। उनका 12 विवादास्पद निर्णयहरू पनि उसले उल्लेख गरेको छ। यस सम्बन्धमा थोरै चर्चा गर्ने नै छौँ। अर्थमन्त्री शर्मा प्रकरण भनेर 12 बुलेट पोइन्ट्स उल्लेख गरेको छ। बजेटको अघिल्लो मध्यरात अनधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गरेको भनेर लेखिएको छ। यो बजेट आर्थिक वर्ष 2079-80 को बजेट संसदमा प्रस्तुत हुनुभन्दा 1 दिन अघि मध्यरात एकजना पूर्व नासु र एकजना विदेशी चार्टर्ड अकाउन्टेन्टलाई बजेट निर्माण करका दायराहरूको त्यो समीक्षा भइराखेको त्यो बजेट निर्माण अन्तिम चरणमा संशोधन हेरफेर थोरै अधिकृत व्यक्तिहरूको उपस्थितिमा, सरकारी अधिकारीहरूको उपस्थितिमा अर्थमन्त्रीको उपस्थिति हुँदाहुँदै त्यहाँ 2 जना अनधिकृत व्यक्तिहरू प्रवेश गरे भनिन्छ। कुनै कर्पोरेट हाउसको स्वार्थमा करका दायराहरू हेरफेर गर्नका लागि ती व्यक्तिहरू प्रवेश गरेका थिए भनिँदैछ। अनि अर्थमन्त्रीले उनीहरूले मेरो तर्फबाट हेरफेर गर्नेछन्, जे जति गर्नेछन् तिनीहरूलाई गर्न दिनुहोला भनेर निर्देशन दिए कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरूलाई भनिन्छ। अनि त्यसै गरेर व्यक्ति विशेष, कुनै कर्मचारी विशेषले त्यसको विरोध गरे जस्तो मसिनो स्वरमा विरोध गर्न खोज्दाखेरि पनि
यस सम्बन्धमा म थप केही सुन्न चाहन्न, ढिलो भइसक्यो भन्ने जस्ता किसिमका अभिव्यक्ति आए भनेर विभिन्न अर्थमन्त्रीको तर्फबाट त्यस्तो अभिव्यक्ति आयो भनेर सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यो भन्ने बित्तिकै किसिमको कम्प्लिसिटी, अर्थमन्त्रीको कम्प्लिसिटी त कम्तीमा देखियो। यस सम्बन्धमा उनले प्रतिनिधित्व गरेको दल कति चोखो छ, अझ त्यसभन्दा पनि अघि बढेर जुन गठबन्धन सरकारको नेतृत्व गर्ने दल कति चोखो छ, त्यसमा अझ बढी केन्द्रित हुनुपर्ने देखिन्छ। यिनी एउटा साना प्यादा मात्रै हुन् कि यिनलाई चलाउने जुन छ मास्टर चाहिँ अर्कै छ होला भन्ने आकलनसम्म गर्न सकिन्छ। उनी व्यक्तिभन्दा पनि कुन स्वार्थ समूहको प्रतिनिधित्व गरिराखेका छन्, त्यो कुरा महत्त्वपूर्ण हुन जान्छ। अब मुद्दा नम्बर 2 मा जाउँ। अनधिकृत व्यक्तिलाई शरीक बनाएको विषयमा प्रश्न उठेपछि प्रमाण मेटाउन सीसीटीभी फुटेज नै गायब पारियो भनिएको छ। यो कति शक्तिशाली रहेछ, जसले यो करको दरहरूमा चलखेल गर्न गरेको रहेछ। त्यो कर्पोरेट हाउस, त्यो बिजनेस ग्रुप कति शक्तिशाली रहेछ भन्ने कुरा त त्यो सीसीटीभी फुटेज नै डिलिट गरेको, गायब पारिएको भन्ने समाचारले पनि पक्कै पनि स्पष्ट पार्छ भन्ने लाग्छ। अर्को एउटा छ, अछाम घर भएका पृथ्वी शाह परिवार र कम्पनीका नाममा विदेशबाट आएको शङ्कास्पद रकम निकासा दिन राष्ट्र बैङ्कलाई अनधिकृत निर्देशन दिएको भनेर आएको छ। एउटा त्यो मूव सरकारको, अर्थमन्त्रीको यो विवादास्पद कदम। त्यसै गरेर मुद्दा नम्बर 4 मा शङ्कास्पद रकम खुलाउन अर्थमन्त्री नै सक्रिय भएको समाचार सार्वजनिक भएपछि उल्टै गभर्नरमाथि छानबिन र निलम्बन भयो। त्यसै गरेर सिमेन्टदेखि स्टिलसम्मका उद्योगमा आउने ठुला लगानीको आय स्रोत नखोजिने विवादास्पद व्यवस्था लागू गरिएको भन्ने कुरा आयो। त्यसै गरेर ठुला स्टिल उद्योगले प्रयोग गर्ने स्पन्ज आइरन आयातमा शून्य कर, बिलेट मगाउने साना उद्यमी मर्कामा भनेर लेखेको छ। 6 नम्बर मुद्दामा उल्लेख छ। त्यसै गरी निजी जलविद्युत आयोजनालाई विभिन्न शीर्षकमा 21 वर्षसम्म कर छुट। त्यसै गरेर असेम्बल गरी यातायात साधन उत्पादन गर्ने कम्पनीलाई कर छुट, तर उपभोक्तालाई आयात बराबरकै मूल्य। राहत चाहिँ कम्पनीलाई, असेम्बल गर्ने यातायात साधन उत्पादन गर्ने कम्पनीलाई चाहिँ कर छुट, तर तिनै पार्टहरू प्रयोग गरेर उत्पादित सवारी साधनहरू खरिद गर्ने उपभोक्तालाई चाहिँ कोही आयात गर्दा, जस्तै मैले मोटरसाइकल अथवा साइकल आयात गरेँ भने जति मूल्य लाग्छ त्यति नै यहाँ असेम्बल गरिएका उत्पादनहरू, साइकल लगायतका उत्पादनहरू खरिद गर्दा पनि उति नै मूल्य पर्ने भयो। तर उत्पादन गर्ने कम्पनीलाई चाहिँ कर छुट, उपभोक्ताको चाहिँ ढाड सेकिने जसरी पनि परिस्थिति, ठुला कम्पनीलाई चाहिँ कर छुट। हिमालयन पुनर्बिमा कम्पनीलाई लाभ दिने नीति, एउटा कुनै कम्पनी विशेषलाई लाभ दिने गरेर नीति तय गरिएको रहेछ। कति शक्तिशाली होला त्यो कम्पनी। जग्गा हदबन्दी खुला गरी ठुला कारोबारीलाई प्रोत्साहन। विद्युतीय सवारी साधनमा अन्तः शुल्क तथा भन्सार वृद्धि। अहिले पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि महँगी चर्किएको छ, महँगीले आकाश छोएको छ। सवारी साधनहरू चलाउन पनि ठुलै आँट गर्नुपर्ने हुन्छ। पेट्रोल डिजलबाट चल्ने सवारी साधन चलाउन पनि ज्यादै महँगो पर्छ। फेरि सार्वजनिक सवारी साधनको जुन प्रणाली छ हाम्रो त्यति प्रभावकारी नभएको अवस्थामा आफैले पेट्रोल डिजल भरेर चलाउनु पर्ने यस्तो अवस्थामा विद्युतीय सवारी साधनको आयातमा अलिकति छुट दिने हो भने
नेपाली लोक, नेपाली करदाताले अलि राहतको सास हेर्न पाउने थिए भन्ने अपेक्षा गरिएको छ। विद्युतीय सवारी साधन अलि सस्तो पर्छ भन्ने आकलन गरिँदैछ। तर ती विद्युतीय सवारी साधनहरूको नेपालमा उत्पादन अथवा विदेशबाट आयात, नेपालमा कम्तीमा पनि असेम्बल गर्ने व्यवस्था अथवा विदेशबाट आयात गर्दाखेरि अलिक कर छुट गरेर जनतालाई राहत दिनुको सट्टा उल्टै विद्युतीय सवारी साधनको आयातमा करका दायरामा भन्सार शुल्कहरू वृद्धि गर्ने यो जनता विरोधी काम भएको छ। यो महँगीको समयमा पेट्रोल र डिजल ग्यासको मूल्य अकासिँदो गरेको यस अवस्थामा त्यसै गरी सेनिटरी प्याड, पाम तेल, विद्युतीय तारमा विदेशबाट आयात हुने सामग्रीमा भन्सार छुट, स्वदेशी उद्योगलाई चाहिँ बढी कर भनेर लेखेको छ कान्तिपुर राष्ट्रिय दैनिकले। त्यसै गरी विभिन्न जस्तै अब यो समाचार जुन मध्यरातमा जुन कैँची चल्यो भन्ने किसिमको समाचार, करका दायराहरू अनधिकृत व्यक्ति मार्फत हेरफेर गर्नको लागि अर्थमन्त्रीको स्वीकृति मैले पठाएका मान्छे हुन्, उनीहरूलाई जे गर्न चाहन्छन्, करको दायराहरू कर समायोजन गर्न चाहन्छन् भने तपाईँहरूले दिनुहोला भन्ने किसिमको अर्थमन्त्रीको निर्देशन आएको थियो त्यस मध्यरातमा भन्ने समाचारहरू प्रकाशित भएका छन्। यसै यो समाचार प्रथमतः ब्रेक गरेको अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले थियो। यस सम्बन्धमा अहिले के लेख्छ त अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, त्यसको पनि स्क्रिनशट यहाँहरूसँग सेयर गर्नेछु। अन्ततः अर्थमन्त्री जनार्दन शर्माको बहिर्गमन भनेर लेखेको छ। 11 सदस्यीय संसदीय छानबिन विशेष समिति बनाए लगत्तै सभामुख सापकोटाले अर्थमन्त्री शर्मालाई बोल्न समय दिएका थिए। एमाले सांसदहरूले उठेर त्यसमा विरोध जनाए। तब सभामुखले एमाले सचिव योगेश भट्टराईलाई बोल्न समय दिए। भट्टराई बोलेपछि एमाले सांसद बैठक कक्षबाट बाहिरिएका थिए भनेर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले लेखेको छ। छानबिनको लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। अर्थमन्त्री शर्माले प्रतिनिधि सभा बैठकमा अपराह्न 4:30 बजे भने भनेर लेखिएको छ। हिजोको समाचार यो, बुधबारको समाचार। छानबिनले ल्याएको सत्य तथ्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको पक्षमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भनेर उनलाई उद्धृत गरेको छ। शङ्काको सुविधा उनले अर्थमन्त्री शर्माले पाउनु नपर्ने होइन, सफाई आफ्नो पक्ष राख्न जसले पनि पाउनुपर्छ। उनको के अभिव्यक्ति आउनेछ, उनको दलिल के हुनेछ, त्यो सुन्नु पनि एउटा व्यग्र प्रतीक्षाको विषय हुनेछ। अनि एउटा सन्तुलित, यस सम्बन्धमा सन्तुलित धारणा बनाउन सहयोग अवश्य पनि पुग्नेछ। तर यस प्रकरणले के देखिएको छ भन्दा यो नीतिगत भ्रष्टाचारको एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै भ्रष्टाचारहरू भएका छन्। नीतिगत भ्रष्टाचार देश र नागरिकलाई सबैभन्दा बढी प्रभावित पार्ने भ्रष्टाचार हो। यिनै अध्याय, यिनै चरणहरू, यिनै पाठहरूका कारण, यिनै केसेसहरूका कारण नेपाल भ्रष्टाचारको सूचीमा धेरै अगाडि छ। भ्रष्ट देशहरूको सूचीमा अगाडि छ। यो राजनीतिको अपराधीकरण,
अपराधको राजनीतिकरण अनि यो विभिन्न स्वार्थ समूहहरूको जुन राजनीतिक दलहरूसँगको अपारदर्शी सम्बन्ध, नाफाघाटाको सम्बन्ध, यो ट्रान्ज्याक्सनल रिलेसन्स भन्छ नि, कारोबारी सम्बन्ध, एउटा व्यापारिक घरानाको व्यक्ति अथवा अर्को व्यापारिक घरानाको व्यक्ति संसदमा हुनै पर्ने अनि उसले अनेक थरी चलखेल आफ्नो उद्योग, आफ्नो व्यवसायको संरक्षण, सम्वर्धन तथा विकासका लागि उसले अनेक थरी चलखेल गर्ने, राजनीतिक दलहरूसँगको उसको सुमधुर सम्बन्ध, कारोबारी सम्बन्धलाई भजाएर प्रयोग गरेर आफ्नो व्यापार व्यवसायको रक्षा, आफ्नो समृद्धिको लागि प्रयोग गर्ने जुन परिपाटी बसेको छ नि, त्यो पनि कारण हो। यो जुन नीतिगत भ्रष्टाचारको कारण हो। राजनीतिक दलहरूलाई चन्दा चाहिने, चन्दा आर्थिक सहयोग नभई उनीहरूले चुनाव लड्न नसक्ने, जित्न नसक्ने, यो पनि छानबिनको विषय हुनुपर्छ। जुन 11 सदस्यीय संसदीय छानबिन समिति गठन भएको छ, त्यसले के यो छानबिन गर्न सक्ला? ती व्यापारिक घरानासम्म पुग्न सक्ला? तिनीहरूको घाँटीमा घन्टी झुन्डाउन सक्ला? के तिनीहरूलाई कारबाही गर्न सक्ला? यसै गरी अर्थमन्त्री शर्माको बहिर्गमन रोगको उपचार, समग्र रोगको उपचार हुँदै होइन, यो चाहिँ लक्षणको मात्रै उपचार हो। कुनै सिटामोल अथवा एन्टिबायोटिक दिएर ठुलो रोगको उपचार हुन सक्दैन। यसको रोगको जरोसम्म हामी पुग्न सकेका छैनौँ होला, पक्कै पनि सकेका छैनौँ। त्यहाँ पुग्न सकिएला। अर्थमन्त्री शर्मा व्यक्तिको रूपमा उनको बहिर्गमन भयो, उनी बाहिरिए र छानबिनको लागि मार्ग प्रशस्त गरे। यसमा जुन दलले उनलाई सरकारमा पठाएको छ, यस समग्र प्रकरणमा उक्त दलको भूमिका के छ? त्यति मात्र होइन, जुन दलको नेतृत्वमा यो सरकार गठन भएको छ, त्यसको कम्प्लिसिटी कुन तहसम्म छ? त्यो सरकारको नेतृत्व गर्ने दललाई कठघरामा ल्याउन सकिन्छ कि सकिँदैन? छानबिन समितिले के त्यो आँट गर्न सक्ला? अथवा नेपालको प्रसिद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संवैधानिक निकाय छ, त्यसलाई पो यस छानबिन समग्र जुन द सिस्टम, द होल सिस्टम इज रटन भन्छन् नि, पुरै प्रणाली, राजनीतिक प्रणाली नै सर्दै गल्दै गएको छ। यस परिप्रेक्ष्यमा के अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै यस प्रकरणको छानबिनको लागि अगाडि सार्ने हो कि उसले अख्तियार रूपी मुसाले सरकार रूपी बिरालोलाई, दलहरू रूपी बिरालाहरूका घाँटीमा के घन्टी बाँध्न सक्ला त? त्यति गर्न सक्यो भने नीतिगत अथवा संसदीय छानबिन समितिले नै त्यति गर्न सक्यो भने यो जुन भ्रष्टाचार, नीतिगत भ्रष्टाचार अलिक कम हुने सम्भावनाहरू देखिएलान्, आशाका किरणहरू देखिएलान्। यो जुन भ्रष्टाचारले समग्र राजनीतिक प्रणालीलाई नै बदनाम गरेको छ, नेपाललाई क्रमशः द्रुत गतिमा नै एउटा असफल राज्यको भिरतिर धकेल्न खोज्दैछ, त्यसलाई अलिकति भए पनि स्लो डाउन गर्न सकिएला अथवा नियन्त्रण गर्न सकिएला। नत्र भने यस्ता प्रकरणहरू भइ नै राख्नेछन्। अब यस प्रकरणको एउटा कोरोलरी भन्छ नि, यस प्रकरणपछि अब यो सरकार पनि कति दिनसम्म भन्ने किसिमका स्पेकुलेसन्स, अन्दाजहरू पनि, आकलनहरू पनि सुरु होलान्। अब यो सरकार
कति दिन टिक्छ भन्ने जस्तो कुरा पनि सुरु होलान्। अर्को सरकार बनाउने चलखेलहरू पनि सुरु हुन्छन् कि त्यसका लागि पनि मार्ग प्रशस्त गर्छन् कि। तर अर्को सरकार नै आए पनि हामीले पटक पटक भोगिराखेकै छौँ, सबैलाई देखिराखेकै छौँ, चिनिराखेकै छौँ। यस्तै प्रकरणहरू नदोहोरिएलान् भन्ने त भन्न सकिने अवस्था छैन। त्यसैले यस किसिमको नीतिगत भ्रष्टाचार कम गर्नका लागि एउटा सशक्त छानबिन हुनुपर्छ, निष्पक्ष पारदर्शी छानबिन हुनुपर्छ। आवश्यक पर्छ होला सरकारलाई पनि संसदको कठघरामा उभ्याइनुपर्छ, सरकारको नेतृत्वलाई पनि संसदको कठघरामा उभ्याइनुपर्छ। त्यति गर्न सकियो भने नीतिगत भ्रष्टाचार कम होला कि यस राजनीतिक प्रणाली जुन जनताको रगत पसिना आँसु को बलमा बनेको छ भनिँदैछ, स्थापित भएको छ भनिँदैछ, त्यो त्यसको आयु अलिकति लम्बिएला कि, अनि जनताले अलिकति एक किसिमको गतिशील स्थिरता, देश एक दिशातर्फ एउटा सकारात्मक बाटोतिर निरन्तर एउटा गतिमा हिँडिरहेको, अगाडि बढिरहेको आभास पाउन आम नागरिकले सक्लान् कि। त्यसैले यो समग्र प्रकरणको एउटा निष्पक्ष अनि पारदर्शी उद्देश्यमूलक छानबिन गरिनुपर्छ र दोषीलाई कारबाही गरिनुपर्छ। यस प्रकरणमा नेपालको उच्च पदस्थ अधिकारीहरू जुन बेला चलखेल हुँदै थियो, करका दायराहरूमा चलखेल हुँदै थियो, त्यतिखेर मूकदर्शक भएर राष्ट्रसेवक भनिनेहरू कर्मचारीहरू किन बसे? तिनीहरू पनि छानबिनको दायरामा आउनुपर्छ, तिनीहरूलाई पनि ल्याइनुपर्छ अनि यो दोषीमाथि कारबाही गरिनुपर्छ। अनि यस छानबिनका नतिजाहरू सार्वजनिक गरिनुपर्छ। भ्रष्टाचारप्रति व्यवहारमै शून्य सहनशीलता अपनाइनुपर्छ। यसो भयो भने देश अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणको जुन दुश्चक्रमा फसेको छ त्यसबाट थोरै भए पनि यस देशले त्राण पाउने थियो कि त्राण पाउला भन्ने आशा गर्न सकिन्छ। नत्र भने यो सिस्टम, यो राजनीतिक प्रणाली सडिरहनेछ, गलिरहनेछ र यसको दुर्गन्धले देश र जनता आक्रान्त भइरहनेछन्। त्यसैले यो निष्पक्ष पारदर्शी छानबिन गरियोस् यस प्रकरणको र यसका नतिजाहरू नागरिक समक्ष ल्याइयोस्, दोषीमाथि कारबाही गरियोस्। यही आग्रह, यही दलिलका साथ आजको सफ्ट टक यही अन्त्य गर्ने अनुमति चाहन्छु। नागरिक पत्रकारिताको पक्षमा सानो प्रयास यो जुन हामीले गरेका छौँ यसलाई यहाँहरूको साथ रहोस्, भरथेग रहोस्। तपाईहरू कसरी यसलाई यसको प्रवर्धन गर्न सक्नुहुन्छ त? यसलाई कसरी अझ सशक्त यहाँहरूको आवाज बनाउन सक्नुहुन्छ त भन्ने प्रश्न उठ्ला। प्रस्तुतिहरूलाई प्रति कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। कसरी सुधार गर्न सकिन्छ प्रस्तुतिमा सुझाव पाऊँ, सल्लाह पाऊँ। यसै गरेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यहाँहरूको मन मस्तिष्क हाम्रा प्रस्तुतिहरूले छुन सकेका छन् भने लाइक गरिदिनुहोस्। यही अनुरोधका साथ आजको प्रस्तुति यति नै। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।